तपाईहरुले यसरी आयोजना गर्नुभएको है विशेष गरिकन यो जुन सेमिनार है एनोन फेलोशिप मलेसियाबाट यो आयोजना गरिएको यो जुन फेलोशिप छ यो मिटिङ छ भर्चुअल मिटिङ र यसमा विशेष मेरो चाहिँ टपिक एन्ड टाइम साइन एन्ड इभेन्ट्स अन्तिम दिनका चिन्हहरू र घटनाहरू भनेर मलाई 14-15-16 को समय दिएको छ र जति सक्दो यसलाई म एकदम यो समयलाई एकदमै सदुपयोग गरेर म जति सक्दो है अन्तिम समयको कुराहरू म बताउन चाहन्छु र हुन्छ प्रभुलाई धन्यवाद होस् र सर्वप्रथम म है अन्तिम समयको कुराहरू भन्न अगाडि म विशेष गरिकन येशू चाँडै आउनु हुँदैछ भन्ने विषयमा म बताउने छु जीसस इज कमिङ सुन है त्यो विषयमा म बताउने छु अनि येशू चाँडै आउनु हुँदैछ यो चाहिँ फर्स्ट पार्ट अफ द मेसेज र म त्यहाँदेखि बिस्तारै बाइबलले आज के भनेको छ अनि बाइबल अनुसार चाहिँ कस्तो कस्तो घटनाहरू हुँदैछ अनि कसरी बाइबलको कुराहरू चाहिँ यो घटनाहरूसँग मिल्दैछ त्यो सम्बन्धमा म बोल्ने छु र यो नेटवर्क घरि यता आउँदैछ घरि उता जाँदैछ त्यसले गर्दाखेरि यता हेर्नु कि उता हेर्नु भयो है कता हेर्नु अनि एनिवे यो जुन यो माथिपट्टिको छ मेरो दुईटा छ यो माथिपट्टिको भएकोलाई चाहिँ तपाईले स्क्रिनमा ल्याइदिनुहोस् को-होस्ट हुनुहुन्छ हजुर यो यतापट्टिको यो सिधा हेरेको पट्टि चाहिँ तपाईले है हुन्छ ओके देख्नु हुँदैछ है स्पष्टसँग अनि सुन्नु पनि हुँदै होला यो मैले अब साइडमा राखेको कारण चाहिँ यो फेल भयो भने चाहिँ त्यो भनेर अप्सन राखेको छु है प्रार्थना गरिदिनुहोस् है यस्तै छ अहिले यहाँनिर समस्या नेटवर्कको समस्या एकदमै बढी मात्रामा छ इन्डियामा यो 5G गर्न लागि कम्पनीको नेटवर्कहरू एकदम डिस्टर्ब भइरहेछ यहाँ चाहिँ इन्डियामा चाहिँ जियोले चाहिँ 5G लन्च गर्न आँटेको छ चाहिँ गर्न लागेको छ सुन्नु हुँदैछ मलाई हेलो हालेलुया सुन्नु हुँदैछ इको हुँदैछ हुन्छ र है येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ भन्ने आज विषयमा चाहिँ है आज बाइबलमा चाहिँ झन्डै पुरानो नियममा चाहिँ सबै बाइबलमा चाहिँ टोटल 1845 पल्ट चाहिँ येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ भन्ने है आज कुरा चाहिँ बाइबलमा लेखिएको छ येशू ख्रीष्ट चाँडै आउनु हुँदैछ भन्ने कुरा चाहिँ उहाँको अब मतलब उहाँको आगमन सम्बन्धको कुराहरू येशू आउनु हुने कुराहरू दोस्रो आगमनका कुराहरू अब र्याप्चरका कुराहरू यो सबै मिलाएर चाहिँ 1845 पल्ट चाहिँ बाइबलमा चाहिँ हामी के पाउँछौँ भनेदेखि आज बाइबलमा के पाउँछौँ भनेदेखि यो उल्लेख गरिएको हामी पाउँछौँ है येशू ख्रीष्ट आउनु हुने फेरि आउनु हुने दोस्रो आगमनको सम्बन्धमा धेरै कुराहरू लेखिएको छ अनि त्यो सबैलाई हामीले टोटालिटीमा ल्याउँदाखेरि चाहिँ
1814 टाइम्स 1845 पल्ट बताएको छ भने न्यू टेस्टामेन्ट अथवा नयाँ नियममा मात्र 318 पल्ट है प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा कुराहरू लेखिएको छ। 318 पल्ट चाहिँ नयाँ नियममा लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ है पुरानो नियमको 17वटा पुस्तकहरूमा पुरानो नियमको 17वटा पुस्तकमा चाहिँ दोस्रो आगमनको कुरा चाहिँ एउटा एकदमै जोड दिएको एम्फसाइज गरेको अथवा डोमिनेन्ट थीम अथवा त्यसमा जोड दिएको विषय हो है। 17वटा ओल्ड टेस्टामेन्टको पुरानो नियमको पुस्तकहरूमा यो प्रभु यीशु ख्रीष्टको आगमन दोस्रो आगमन सम्बन्धको कुराहरूलाई जोड दिएको छ। अङ्ग्रेजीमा चाहिँ एम्फसाइज गरेको भनेर भनिन्छ। इट्स मेन्सन इन द अपोस्टल्स क्रीड है, प्रेरितहरूको धर्मसारमा पनि यानी यीशु ख्रीष्टको आगमनको बारेमा दोस्रो आगमनको बारेमा बताएको छ। अनि सुसमाचारहरूले मत्ती 24 अध्यायमा हेर्यौँ भने, मार्कुस 13 अध्यायमा हेर्यौँ भने, लुका 21 अध्यायमा हेर्यौँ भनेदेखि त्यहाँनिर है हामी के देख्छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ हामी यो अन्तिम समयको कुराहरू है प्रभु यीशु ख्रीष्टको आगमनको कुराहरू यहाँनिर एकदमै बताएको छ। मत्तीको अब सबै त्यो 24 अध्याय नै पढिरहनु चाहिँ हामी सक्दैनौँ, तर यहाँनिर है एक एकवटा पद चाहिँ टिप्नु पर्दाखेरि चाहिँ मत्ती 24को 30ले भन्छ, मत्ती 24को 30ले भन्छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ, पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमाको साथ आइरहेको देख्नेछन्। यो चाहिँ मत्ती 24को 30 पदमा चाहिँ यसरी यीशु ख्रीष्ट आउनु हुने कुरा चाहिँ बताएको छ। पृथ्वीका सब जातिहरूले चाहिँ के गर्नेछ, जब पुत्रको चिन्ह चाहिँ आकाशमा देखा पर्छ तब संसारको सबै चाहे त्यो जुनसुकै धर्मावलम्बीको किन नहोस् है, आज उनीहरूले चाहिँ विलाप गर्नेछन् भनेर बताएको छ। र तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठुलो महिमाको साथमा आइरहेको देख्नेछन्। यो चाहिँ दोस्रो आगमनको कुरा हो। दोस्रो आगमनको कुरा चाहिँ यहाँ यसरी बताइएको छ। अनि त्यस्तै गरिकन फेरि मार्कुसको 13को 26मा हेऱ्यो भने त्यहाँ पनि त्यसरी यसरी लेखिएको छ। म एक एकवटा पद मात्रै लिँदैछु, हुनु त हामीले डल्लै डल्लै अध्याय नै पढ्नुपर्ने हो। अनि एक एकवटा पद एकदम मेन पद पढ्दैछु। मार्कुसको 13को 26मा भन्छ, अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन् है। यो चाहिँ मार्कुसले उसले सुने अनुसार, प्रभु यीशुले भने अनुसार चाहिँ उसले त्यहाँ के गर्दैछ भन्दैछ। अनि लुकाको 21को 27मा पनि भनेको छ, त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमाको साथ बादलमा आइरहेको तिनीहरूले देख्नेछन् है। महामहिमाको साथमा तिनीहरूले है देख्नेछन् भनेर चाहिँ लुकाको 21को 27मा हामी देख्छौँ है। अनि त्यस्तै गरिकन हामीले हेर्दै गयौँ भने, स्क्रिप्चर हेर्दै गयौँ भनेदेखि हिब्रूको है आज पहिलो थेसलोनिके 4को 16मा पनि स्पष्टसँग बताएको छ। त्यहाँ पनि यस्तो स्पष्टसँग बताएको छ कि किनकि प्रभु स्वयं नै हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बाउरी उठ्नेछन्। अब यो चाहिँ हुकुमको गर्जनसँग भनेर बताएको छ। अनि प्रधान स्वर्गदूतको चाहिँ आज तुरहीको स्वरसित भनेर यहाँ बताएको छ है। अनि ख्रीष्टमा मरेकाहरू पहिले बाउरी उठ्नेछन्, यो चाहिँ ऱ्याप्चरको विषयमा बताएको है। प्रभु यीशु ख्रीष्ट चाहिँ आज बादलमा आउनुहुनेछ अनि ख्रीष्टमा मरेकाहरू बाउरी उठ्नेछन्। त्यसपछि चाहिँ हामीहरू सबै है जोहरू जीवित छौँ है, अब अहिले यो समयमा ऱ्याप्चर भइहाल्यो भने चाहिँ के हुन्छ भने
पहिला मरेकाहरू, ख्रिस्टमा मरेकाहरू, सुति गएकाहरू उठ्नेछन्, पहिला उनीहरू बौरी उठ्नेछन्, अनि त्यहाँदेखि हामी जो जीवित छौँ हामी यतिकै हाम्रो शरीरको रूप परिवर्तन हुनेछ है। आज हाम्रो शरीर चाहिँ महिमित शरीरमा परिवर्तन हुनेछ। यो मासु र रगत चाहिँ आज स्वर्गको भागीदार हुन सक्दैन। महिमित शरीरमा परिवर्तित भएर चाहिँ हामीले चाहिँ दोस्रो आगमन होइन, यो चाहिँ ऱ्याप्चर हो। ऱ्याप्चरमा चाहिँ प्रभु यीशु ख्रीष्ट बादलमा आउनुहुन्छ आफ्नो दुलहीलाई लिनको निम्ति। दोस्रो आगमन चाहिँ त्यो होइन है। दोस्रो आगमन चाहिँ त्यो होइन। दोस्रो आगमन चाहिँ है जब 1000 वर्षको राज्य है, मतलब दोस्रो आगमन चाहिँ कति बेला हुन्छ भनेदेखि चाहिँ दोस्रो आगमनमा चाहिँ फेरि प्रभु यीशु ख्रीष्ट यो संसारमा आएर खुट्टा टेक्नुहुन्छ है। जेरुजलेममा उहाँले आएर खुट्टा टेक्नुहुन्छ दोस्रो आगमनमा चाहिँ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि ऱ्याप्चर हुन्छ। अब हुने घटना जुन घटना हामी पर्खिराखेका छौँ त्यो अलौकिक घटना हो, त्यो सुपर नेचुरल हो, एकदमै त्यो अलौकिक कुरा हो। एन्ड इट हेज गट नथिङ टु डु विथ हामी मान्छे र हाम्रो त्यो नेचुरल कुराहरूसँग त्यसको केही पनि वास्ता छैन, त्यसको कुनै पनि सम्बन्ध छैन। इट इज टोटली अ सुपर नेचुरल इभेन्ट। त्यो चाहिँ टोटली एउटा अलौकिक घटना हो। अनि त्यसमा चाहिँ है यो ऱ्याप्चर भन्ने कुरा चाहिँ हामीले पर्खिरहेको, हामीले इन्तजार एकदमै आफ्नो दुलहीलाई चाहिँ उहाँले एकदमै जोडतोडको साथमा है। ऱ्याप्चर भनेको चाहिँ म पछि यहाँ अर्थ खोलिदिन्छु। अनि आज मण्डली चाहिँ गएर चाहिँ के गर्ने हो, प्रभु यीशुलाई चाहिँ बादलमा भेट्ने हो। र हामी जस्तो ऱ्याप्चर भइसक्छ मण्डली उठाइन्छ अनि पवित्र आत्मा पनि त्यो ऱ्याप्चर नै पर्खेर बसिराख्नु भएको छ। आज हामीसँग पवित्र आत्मा हुनुहुन्छ, त्यसै कारण चाहिँ पवित्र आत्माले आज काम गरिराख्नु भएको छ है, मण्डलीसँग मिलेर, विश्वासीसँग मिलेर। अनि पवित्र आत्माले चाहिँ है आज मण्डली तयार गर्नुहुने काम गरिराख्नु भएको छ है। मण्डलीलाई, ख्रीष्टको दुलहीलाई तयार गर्नुहुने काम गरिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर दुलही तयारी भइरहेको छ। अनि जस्तो ऱ्याप्चर हुन्छ मण्डली उठाइन्छ, मण्डली सँगसँगै पवित्र आत्मा पनि उठाइनुहुन्छ। अनि त्यसपछि चाहिँ संसारमा चाहिँ एकदमै ठुलो क्लेशको समय सुरु हुन्छ। महासङ्कष्ट भन्छ त्यसलाई चाहिँ, ट्रिब्युलेसन भन्छ है। एकदमै ठुलो क्लेशको समय सुरु हुन्छ। अनि त्यो क्लेशको समय चाहिँ अलमोस्ट 7 इयर्स हुन्छ है। त्यो चाहिँ 7 वर्षको समय हुन्छ। त्यो 7 वर्षको समयलाई चाहिँ हामी 2 भागमा हामीले बाँड्दाखेरि चाहिँ त्यो चाहिँ 3.5 वर्ष हुन्छ। फर्स्ट हाफ अफ द ट्रिब्युलेसन, पहिलो महासङ्कष्टको है, एकदमै महासङ्कष्टको समय है, त्यो क्लेशको समय चाहिँ 3.5 इयर्स हुन्छ पहिला। अनि त्यसको बादमा चाहिँ है 3.5 इयर्स त्यसको पछाडि हुन्छ। अनि यो 7 वर्ष हुन्छ टोटल। अनि 3.5 वर्षको समयमा चाहिँ, जब 3.5 वर्षको समय हुन्छ अनि त्यति बेला यो ऱ्याप्चरमा चाहिँ धेरै विश्वासीहरू पनि छोडिनेछ, धेरै विश्वासीहरू छोडिनेछ है। ऱ्याप्चरको समयमा धेरै विश्वासीहरू पनि छोडिनेछ है, जसले विश्वास गर्दैन है। आज जो तयार भएको छैन, जोसित चाहिँ पर्याप्त मात्रामा है आज पवित्र आत्माको भरपुरी छैन है। त्यो चाहिँ हामीले कहाँबाट थाहा पाउँछौँ भन्दा पवित्र आत्माको भरपुरी भन्नाले चाहिँ कहाँबाट हामी बुझ्छौँ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले यहाँ संसारमा हुनुहुँदाखेरि उहाँले धेरैवटा दृष्टान्तहरू दिनुभयो, प्यारेबल्सहरू बताउनु भयो। अनि वान अफ द एउटा प्यारेबलमा चाहिँ उहाँले 10 कन्याको है विषयमा भन्नुभयो। अनि यो 10 वटा कन्याहरू चाहिँ
आज एउटा राजाको है बिहा भोजमा बोलाएको हुन्छ अनि राजाको यो बिहा भोजमा बोलाएको कारणले गर्दाखेरि चाहिँ है उनीहरू तम तयार भएर आएको हुन्छ अनि दुलहा चाहिँ कति बेला आउँछ एट वाट टाइम है विच टाइम कुन समयमा त्यो दुलहा आउँछ त्यो चाहिँ थाहा हुँदैन एक्चुअली हिब्रू कल्चरमा है यहुदीहरूको कल्चरमा उनीहरूको संस्कारमा उनीहरूको कल्चरमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या दुलै चाहिँ एकदम तयार भएर हाम्रो यहाँको जस्तो यति तारिक आउँछु मङ्गनीको लागि यति तारिक बिहाको लागि यति तारिक सोधनीको लागि भन्ने कुराहरू आज यहाँ त सबै फिक्स गरेर अनि तयार भएर बसेको हुन्छ होइन तर एउटा यहुदीको कल्चर अनुसार चाहिँ दुल्हाले कुनै पनि टाइम आउन सक्छ क्या अचानक है अनि उसले आज उसको हुनेवाला जो दुलही छ उसलाई के पनि भन्दैन अनि वाट टाइम एक्ज्याक्टली है कुन समयमा ऊ आउँछ त्यो भनेको हुँदैन त्यसैले त्यहाँ जो प्रिपेयर भएर दुलही पनि अनि दुलहीसँग हुने कन्याहरू त्यस्तो है त्यति बेला अब एकदम त्यो एउटा दस्तुर जस्तै त्यो एउटा ट्रेडिसन जस्तै परम्परा जस्तै तयार भएर बस्नुपर्ने हुन्छ है अनि कति बेला आउँछ दुला है कति बेला आउँछ रातमा आउँछ कि रातको 12 बजी आउँछ कि बिहानै आउँछ कि दिउँसो टन्न घाम लागेको बेलामा आउँछ कि साँझ परेको बेलामा आउँछ कि तर तयार चाहिँ भएर बस्नु पर्यो सुत्नु भएन है अनि त्यहाँनिर अल्छी मान्नु भएन अनि त्यसरी एकदम इन्तजार गरेर बस्नुपर्ने चाहिँ एउटा ट्रेडिसन भएको कारणले गर्दाखेरि दुला कति बेला आउँछ त्यति बेला चाहिँ तयार भेट्नुपर्छ दुलहीलाई पनि तयार एकदम रेडी है एकदम फ्रेस ताजा सिँगारिएको भेट्नुपर्छ है सिँगारिएको भेट्नुपर्छ अनि त्यसको बादमा चाहिँ हामी देख्छौँ है त्यसको बादमा चाहिँ हामी देख्छौँ के देख्छौँ भन्दाखेरि चाहिँ आज दुल्हा आइपर्छ अनि त्यहाँ 10 कन्याहरू पनि त्यसरी नै बिहा भोजमा बोलाएको हुन्छ बोलाएको हुँदाखेरि चाहिँ 10 कन्यामा चाहिँ 5 जना चाहिँ बुद्धिमती कन्या हुन्छ र 5 जना चाहिँ मूर्ख कन्याहरू हुन्छ र यिनीहरूलाई किन बुद्धिमती र आज मूर्ख भनेर बताएको छ भन्दाखेरि बुद्धिमतीहरूसँग चाहिँ एक्स्ट्रा तेल फाल्टो तेल हुन्छ है फाल्टो उनीहरूले तेल लिएर आएको हुन्छ किनभने उनीहरूको बत्ती बलिराख्नुपर्छ अनि यो आज कन्याहरूले चाहिँ बत्ती जलाउने काम दुलहालाई है आज स्वागत गर्दाखेरि चाहिँ बत्ती जलाएर चाहिँ उनीहरूले चाहिँ अब सायद त्यो रातको समयमा आइपुग्यो भनेदेखि चाहिँ अनि यो कन्याहरूले चाहिँ बत्ती बालेर चाहिँ है दुलहीको पक्षबाट चाहिँ दुलहालाई स्वागत गर्नुपर्ने हुन्छ र उनीहरूले चाहिँ यो बुद्धिमती कन्याहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ पहिल्यै जानेको हुन्छ अब कुन समयमा आउँछ र तेल सकिन सक्छ है जब मेन दुलहा एकदमै आएको समयमा नै तेल सिद्धियो भने त है प्रब्लम हुन्छ समस्या हुन्छ ठुलो समस्या हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पहिल्यै जानेर बुद्धिमानी भएर चाहिँ उनीहरूले के गरेको हुन्छ तेल चाहिँ एक्स्ट्रा बोकेर ल्याएको हुन्छ है उनीहरूले चाहिँ तेल चाहिँ एक्स्ट्रा लिएर आएको हुन्छ कि कथनकाल सकिहालेको खण्डमा तेल सिद्धिएको खण्डमा चाहिँ उनीहरूले तेल सिद्धिएको खण्डमा चाहिँ उनीहरूले चाहिँ है के गर्नेछ आज त्यो तेल एक्स्ट्रा ल्याएको चाहिँ फेरि हालेर बाल्नेछ अनि आज उनीहरू चाहिँ बुद्धिमानी भए जोसँग एक्स्ट्रा तेल थियो अनि तेलले के देखाउँछ भन्दाखेरि तेलले चाहिँ जहिले पनि पवित्र आत्मालाई संकेत गर्छ तेलले पवित्र आत्मालाई संकेत गर्छ जब हामी अभिषेक गर्छौं पुरानो नियममा राजाहरू पुजारीहरू जब अभिषेक गरिन्थ्यो उनीहरूको शिरमा तेल खनाइन्थ्यो तेल खनाएर चाहिँ है भजन सङ्ग्रह 133 मा त्यहाँ हेर्नु भयो भने तपाईले पढ्नु भयो भने त्यहाँदेखि है माथि शिरदेखि दाढीदेखि लिएर चाहिँ तल उसको कम्मरदेखि लिएर तल उसको खुट्टासम्म त्यहाँ तेल बगेको कुरा बताएको छ तेलले चाहिँ पवित्र आत्मा अनि पवित्र आत्माको भरपुरी त्यो एक्स्ट्रा तेल हुनु भनेको चाहिँ पवित्र आत्माको भरपुरी है भरपुरी हुनु एकदम पवित्र आत्माको भरपुरीमा बस्नु अनि ओभरफ्लोइङ जस्तो दाउदले भनेको छ मेरो कचौरा भरिएर पोखिन्दछ मेरो कचौरा चाहिँ भरिएर पोखिन्दछ
उसको कचौरा चाहिँ खालि भरिने मात्र होइन तर भरिएर पोखिन्छ। त्यस्तो किसिमले चाहिँ त्यो बुद्धिमती कन्याहरूले चाहिँ उनीहरूको तेल चाहिँ भरिएर पोखिने गरी उनीहरूले चाहिँ एक्स्ट्रा तेल बोकेर ल्याएको थिए र यो मूर्ख कन्याहरूले चाहिँ के गरेको थियो, जति तेल छ त्यतिसँगै उनीहरू आएको थियो है, जति बल्छ बल्छ। अनि अन्तमा के हुन्छ, जब दुला आइपुग्दैन अनि अन्तमा अब दुला आउने बेला भइसकेपछि उनीहरूको तेल सिद्धिन लाग्छ, बत्ती निभ्न लाग्छ। अनि अचानक तिनीहरूले भन्छ हामीलाई पनि देऊ न। उनीहरूसँग चाहिँ एक्स्ट्रा तेल हुँदैन, उनीहरूसँग चाहिँ फाल्टो तेल हुँदैन। अनि त्यसले गर्दाखेरि उनीहरूले भन्छ हाम्रोमा तेल है छैन, हामीलाई यसो पैँचो देऊ न, हामीलाई पनि देऊ न भनेर चाहिँ जोसँग एक्स्ट्रा छ उनीहरूलाई, बुद्धिमती कन्याहरूलाई उनीहरूले माग्छ। तर उनीहरूले भन्छ होइन, अब हामीसँग यो भएको तेल पनि है पुग्छ कि पुग्दैन है, पर्याप्त छ कि छैन है, आज दुल्हा कुन समयमा आउँछ त्यो बेलासम्म यसले पुग्छ कि पुग्दैन, त्यसले गर्दाखेरि हामी तिमीलाई दिन सक्दैनौँ, बरु तिमीहरू बजारमा जाऊ अनि तिमीले किनेर आऊ भनेर चाहिँ उनीहरूलाई पठाइदिन्छ। अनि उनीहरू जब ठिक्क बजार जान्छ, बजार गएको बेलामा चाहिँ तेल किन्न गएको बेलामा चाहिँ है ठिक्क त्यति बेला दुल्हा आइपुग्छ। दुल्हा आइपुग्दाखेरि चाहिँ है जोहरू अलरेडी तयार छ, जोसँग फाल्टो तेल थियो, फाल्टो अभिषेक थियो, पवित्र आत्माको भरपुरी थियो है, उनीहरू चाहिँ उठाइन्छ, उनीहरू चाहिँ लगिन्छ अनि ढोका बन्द हुन्छ। अनि त्यो मूर्ख कन्याहरू है त्यति बेला ढोका बन्द भइसकेपछि आएर बाहिरबाट है कराउँदै चिच्याउँदै भन्छ है हामीलाई पनि आउन देऊ भन्छ। तर भित्रबाट भन्छ म तिमीलाई चिन्दिन भनेर चाहिँ भने। त्यसै गरिकन अब 10वटा कन्यालाई चाहिँ बिहा भोजमा बोलाएको हो नि त। 10वटा कन्या चाहिँ आज स्वर्ग राज्यको निम्ति बोलाएको हो नि त। 10जना इसाईहरू हो नि त, 10जनै विश्वासीहरू हो नि त, 10जना कन्याहरू है प्रभुको जनहरू हो। तर के भयो, 5जना मात्रै लगियो दुलासँग अनि 5जना चाहिँ छोडियो। त्यस्तै गरिकन आज विश्वासीहरूको हालत पनि त्यस्तै हुनेछ, विश्वासीहरूको हालत पनि त्यस्तै हुनेछ। जोहरू तयार छैन, जसहरूले आज पश्चातापको जीवन बिताएको छैन, जोहरूले आज संसारसँग कम्प्रोमाइज गरिरहेको छ, जोहरूले आज जताभावीको जिन्दगी बिताइरहेको छ है, जोहरू आज है आज संसारतिर पनि खुट्टा हालेको छ, यता प्रभुतिर पनि खुट्टा हालेको छ, दोधारमा बसिरहेको छ, दुईटा नौकामा खुट्टा हालेर बसिरहेको छ है। एउटा नामधारी ख्रिस्टानहरू एकदम है पवित्र आत्माको विरोध गर्ने, पवित्र आत्माको सेवकाईको विरोध गर्ने, पवित्र आत्माले भरिएको मानिसहरूलाई है आज खेदो गर्ने, निन्दा गर्ने, चर्चा गर्ने है। त्यस्तो आज कति छ यो संसारमा, कति छ त्यस्तो डिनोमिनेसनहरू छ, त्यस्तो सम्प्रदायहरू छ है, जसले पवित्र आत्माको सेवकाईलाई घोर विरोध गर्छ। के अरे उनीहरूले हाँसी उडाउँछ, उनीहरूले आज बदनामी गर्छ, उनीहरूले आज त्यस्तोहरू छन्। र बाइबलले भन्छ कि एकजना चाहिँ है 2जना दाजुभाइ चाहिँ खेतमा काम गरिरहेको थियो है। 2जना दाजुभाइ चाहिँ एउटै खेतमा काम गरिरहेको हुन्छ, एउटै काम गरिरहेको हुन्छ, तर एउटालाई लगिनेछ अर्कोलाई छोडिनेछ भनेर चाहिँ बताउँदछ। हेर्नुहोस्, एउटालाई लगिनेछ अर्कोलाई छोडिनेछ। 2जना दाजुभाइमा पनि एउटालाई लानेछ एउटालाई छोड्नेछ। यो चाहिँ र्याप्चरको टाइममा हुने कुरा हो। 2जनै दाजुभाइ एउटै घरको हो, उनीहरू एउटै बारीमा छ, एउटै चर्चमा छ, एउटै मण्डलीमा छ, एउटै परिवारमा पनि हुन सक्छ है, तर पनि एउटालाई मात्रै लगिनेछ अर्कोलाई चाहिँ छोडिनेछ भनेर बताएको छ। 2जना दिदीबहिनीहरू झाँटो पिदिरहेको हुन्छ, एउटै घरको दिदीबहिनी, एउटै मण्डलीको दिदीबहिनी, एउटै परिवारको दिदीबहिनी हुन सक्छ है, अनि एउटालाई लगिनेछ अर्कोलाई छोडिनेछ। र्याप्चर यस्तो घटना हो जसले चाहिँ है आज विश्वासीलाई चाहिँ के गर्नेछ, 2 भागमा बाँड्नेछ। अनि कति विश्वासी छोडिनेछ, कति जोहरू तयार छैन, जोहरू आज है आज एकदम लापरवाहीको जिन्दगी जिरहेको छ है, जोहरूलाई मतलब छैन,
आज कति इसाईहरू विश्वासीहरू पैसा कमाउनुतिर लागेको छ, संसारसित सम्झौता गरिरहेको छ, कम्प्रोमाइज गरिरहेको छ, चर्च जाँदैन, सेवाकाई जाँदैन है, आज प्रभुलाई दिनुपर्ने भागहरू दिँदैन, जताभावीको जिन्दगी बिताइरहेको छ, व्यभिचारमा जिन्दगी बिताइरहेको छ, अपवित्रताको जीवन अश्लीलतामा जीवन बिताइरहेको छ। कति विश्वासीहरू छ है, उनीहरू छोडिने छ। अनि यो छोडिएको विश्वासीहरू चाहिँ त्यो ट्रिब्युलेसनमा पर्नेछ, त्यो महासङ्कष्टको समयमा यो छोडिएको विश्वासीहरू चाहिँ पर्नेछ। र्याप्चरको घटना पछि चाहिँ धेरैजना घरमा पनि अब श्रीमान एकदम प्रभुमा एकदमै राम्रो छ, बलियो छ, प्रभुको डर भय मान्ने, प्रार्थना गर्ने है, परिवारलाई एकदम प्रभुको तरिकामा हिँडाउने, प्रभुको इच्छामा हिँडाउने, प्रार्थना गरिरहने अयुब जस्तै है आज छ भनेदेखि सायद बाउ उठाइन्छ अनि अरूहरू छोडिन सक्छ, आमा छोडिन सक्छ। कति मलाई चाहिँ लाग्छ हाम्रो नेपाली जगतमा चाहिँ बेसी बाउहरू छोडिन्छ जस्तो मलाई लाग्छ, किनभने जति पनि सेवाकाईमा जानुपर्छ आमाहरू मात्रै हुन्छ। आमा दिदी बहिनी टन्नै हुन्छ सेवाकाईमा, आमा दिदी बहिनी रुने कराउने, पवित्र आत्माले भरिने है, सङ्घाइ हुने, छुटकारा हुने, उनीहरूलाई विलाप गर्ने बाउहरू त कम्ती हुन्छ। जुनै मण्डलीमा पनि गएर हेर्नुपर्छ, बाउहरूको टाउको गर्नु सक्छ, आमाहरूको गर्नु सक्दैन है। अनि मलाई लाग्छ कति बेसी चाहिँ बाउहरू नै छोडिन्छ जस्तो लाग्छ है। बाउहरू अल्छे हुन्छ, बाउहरू आज सेवा सङ्गतिमा एकदम है, आज एकदम उनीहरू स्लो हुन्छ। अनि अब केही भन्नु सक्दिनँ, श्रीमान र श्रीमतीमा पनि है आज अब दुई किसिमको जीवन जिउँदैछ भने आज श्रीमती छोडिन सक्छ, श्रीमान उठाइन सक्छ, श्रीमान छोडिन सक्छ अनि श्रीमती उठाइन सक्छ, बाउ आमा उठाइन सक्छ, छोराछोरी छोडिन सक्छ, छोराछोरी उठाइन सक्छ, बाउ आमा छोडिन सक्छ, केही न केही हुन्छ। मण्डलीको पास्टर छोडिन सक्छ, विश्वासी सबै उठाइन सक्छ, पास्टर उठाइन सक्छ, मण्डली सबै छोडिन सक्छ। त्यस्तो हुन्छ र्याप्चरमा चाहिँ है, त्यस्तो हुन्छ। अनि छोडिनेहरू चाहिँ यो क्लेशको समयमा पर्छ, यो ख्रिस्ट विरोधीको है एकदमै त्यो शासनको, ख्रिस्ट विरोधीको एकदमै त्यो राज्यको है उनीहरू भागीदार भएर बस्न पर्छ। अनि तिनीहरूलाई खेदी मार्नेछ, इसाईहरूलाई खेदी मार्नेछ है। उनीहरू जहाँ गएर भाग्दा लुक्दा पनि हुँदैन। त्यो सिस्टमहरू चाहिँ अहिले अब सायद आज त मैले त्यो सब कुरा भन्नु सक्दिनँ, भोलिको दिनमा चाहिँ म भन्छु। एउटा न्यू वर्ल्ड अर्डर सिस्टम चाहिँ संसारमा एकदम रेडी भइसक्यो, तयार भइसक्यो। अनि है अब यो कुराहरू भन्दाखेरि आज कति युट्युबबाट प्रभुको दासहरूले जब यो कुराहरू भन्छ सबै युट्युबबाट डिलिट गरिदिँदैछ भिडियोहरू, फेसबुकहरूबाट यो विषयमा बोलिएको कुराहरू सबै डिलिट गरिदिँदैछ, उनीहरूले सबै है उडाइदिँदैछ। यो भन्नु दिँदैन, सत्य कुरा भन्नु दिँदैन। अहिले संसारमा चाहिँ झुटो है, झुटको पिता अनि शैतानको राज्य चाहिँ नरक चाहिँ के भएको छ भनेको एकदम हेल इज है ब्रेकिङ लुज भनेको छ, भनिएको समय छ। नरक चाहिँ एकदम है अब के भने पड्केर फुटेर चाहिँ त्यहाँ करोडौं त्यो लाखौं आज नरक दूतहरू चाहिँ संसारभरि आज विश्वासीहरूलाई भ्रमाउन अनि आज विश्वासीहरूलाई आज एकदम डिस्ट्र्याक्ट गर्ने, विश्वासीहरूलाई विश्वासमा कमजोरी बनाउने, विश्वासीहरूलाई व्यभिचारमा फसाउने, विश्वासीहरूलाई अश्लीलतामा फसाउने, विश्वासीहरूलाई प्रार्थना गर्नु नदिने, विश्वासीहरूलाई बिरामी बनाउने, मण्डलीमा फुट ल्याउने है, आज तै छाड मै छाड गर्ने झुट्टा शिक्षाहरू आज चारैतिर फैलिएर गएको छ। यो एकदम हेल इज ब्रेकिङ लुज है। अनि त्यस्तो भएर चाहिँ अब यो हामी चाहिँ अलमोस्ट एट द एन्ड अफ द एन्ड टाइम्स, हामी चाहिँ अन्तिम समयको अन्तिममा छौँ। अन्तिम समयमा होइन तर अन्तिम समयको अन्तिममा छौँ। अब बेसी समय छैन, त्यसैले गर्दाखेरि चाहिँ है एकदमै यो कुराहरू हामी देख्छौँ। सामाजिक आज हामीले हेऱ्यौँ भनेदेखि सामाजिक परिवर्तनहरू हेऱ्यौँ भने, सामाजिक चिन्हहरू हेऱ्यौँ भनेदेखि है यहाँनिर तिमोथीको पुस्तकमा लेखिएको छ है, तिमोथीको पुस्तक है
दोस्रो तिमोथीको 3 अध्यायमा यसरी लेखेको छ। सामाजिक चिन्हहरू चाहिँ हामी के देख्छौँ भन्दा त्यहाँ भनेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउनेछन् है। आखिरी दिनहरूमा भनेको चाहिँ हामी वी आर लिभिङ इन द एन्ड टाइम्स, हामी एकदम आखिरी दिनहरूमा छौँ अनि डरलाग्दो समयहरू आउनेछ र आइराखेको छ, देखिराखेको छौँ हामीले है, कस्तो डरलाग्दो समय चाहिँ आइराखेको छ। अनि त्यो सामाजिक रूपले जब हामी सोसाइटीमा हामी हेर्छौँ, सोसियल्ली हामी मान्छेलाई हेर्छौँ अनि मान्छेहरूमा यो परिवर्तन हामी देखिराखेका छौँ। किनभने मानिसहरू चाहिँ आफैलाई मात्र माया गर्ने भनेको छ, आफैलाई माया गर्ने भनेको छ। तर अङ्ग्रेजी ट्रान्सलेसनमा चाहिँ यसो भनेको छ है, अङ्ग्रेजी ट्रान्सलेसनमा चाहिँ एनआइभी न्यू इन्टरनेसनल भर्सनमा चाहिँ यसो भनेको छ, पिपल विल बी लभर्स अफ देमसेल्भ्स भनेको छ है। अनि अर्को ट्रान्सलेसनमा भनेको छ म्यान विल बी लभर्स अफ सेल्फ भनेको छ, पुरुषहरू आफैलाई माया गर्ने, के पुरुषले पुरुषलाई माया गर्ने भन्ने कुरा चाहिँ त्यहाँ बताएको छ है। पुरुषले पुरुषलाई माया गर्ने भनेर चाहिँ बताएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो गे म्यारेजहरू है, पुरुषले पुरुषलाई बिहा गर्ने, स्त्रीले स्त्रीलाई बिहा गर्ने, दिस इज अल अगेन्स्ट गड। परमेश्वरको जो नेचर छ, परमेश्वरको जो प्राकृतिक नियम छ, इट्स अल अगेन्स्ट है। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ कि मानिस पुरुषले पुरुषलाई नै माया गर्ने है। अनि त्यस्तो हुनेछन्, रुपियाँ पैसाको मोह गर्ने है, एकदम पैसा रुपियाँको आज है मानिसहरूले मोह गर्छन्, घमण्डी हट्टी। अहिलेको मान्छेहरू यति साह्रो घमण्डी, यति साह्रो हट्टी है, कसैको कुरा नसुन्ने, राम्रो कुरा नसुन्ने, एकदम खालि त्यो नराम्रो कुराहरू मात्रै है रुचाउने, अनि अरूको बदनाम गर्ने, अरूलाई बदनाम गर्दै हिँड्ने, अर्काको आरिस गर्दै हिँड्ने, रिस गर्दै हिँड्ने, अरूको कुरा गर्दै हिँड्ने, अर्कालाई खसाल्दै हिँड्ने, अरूलाई निच देखाउँदै हिँड्ने, बाबु आमाको आज्ञा पालन नगर्ने। अहिलेको छोराछोरीहरूले बाउ आमाको आज्ञा पालन गर्दैन, ठ्याक्कै गर्दैन। अहिलेको छोराछोरीहरू यति डरलाग्दो है, यति डरलाग्दो भएको छ कि तिनीहरू त अब बसेकै ठाउँमा सिङ उम्रिसक्यो। अनि त्यसले गर्दाखेरि आज बाउ आमाको आज्ञा पालन नगर्ने, नटेर्ने, बैगुनी, अपवित्र, पवित्र भन्ने कुरा त केही पनि छैन है, सबै अपवित्र अश्लील भएको छ। स्वाभाविक प्रेम रहितका, खुसी पार्न नस, जति नै तपाईँले मान्छेलाई खुसी पार्नु कोसिस गर्नुहोस्, मरे काटे त्यो मान्छे खुसी हुँदैन है। अरूको बदखाइ गर्ने, दुराचारी, एकदम नराम्रो, अत्याचारी के अत्याचार है। यहाँ बम्बईमा एउटा श्रीमानले आफ्नो श्रीमतीलाई काटेर फ्रिजभित्र हालेर टुक्रा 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 पारेर अनि त्यहाँदेखि टुक्रा टुक्रा पार्दै पोलिथिनमा हाल्दै डेली लाँदै फ्याँक्दो रहेछ है। आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा कसरी काट्यो होला सोच्नु है, दुराचारी, क्रूर। टेलिभिजनको अगाडि है आज यो उग्रवादीहरूले बन्दुकले हानेर मारिदिन्छ है। अनि त्यो के अरे मास मर्डरहरू गर्छ, मास हत्याहरू गर्छ, क्रूर, एकदम क्रुएल यो, अब क्रुएल, मान्छेलाई छप छप छिनाउने, काट्ने है। बाउ के अरे छोराले बाउलाई चट्टै घिच्रो काटिदिने है, हात काटिदिने, काटेरै मार्ने, यस्तो किसिमको क्रूर, यस्तो क्रूरता बढेर गएको छ। असल कुरालाई घृणा गर्ने, असल कुरा त भन्नु हुँदैन, गुड थिङ है, राम्रो कुरा त भन्नु हुँदैन। विश्वासघाती, कुनै मान्छेलाई आज विश्वास गर्न सक्दैन है। बाउ आमाले आफ्नै छोराछोरीलाई सक्दैन, छोराछोरीले बाउ आमालाई गर्न सक्दैन। उत्ताउला है, उत्ताउलो, एकदम उत्ताउलो, के हो उश्रृङ्खल भन्छ नि त्यसलाई, त्यो एकदम उश्रृङ्खल। अहिले हेर्नुपर्छ मान्छे है, त्यो टिभी रियालिटी सोहरू हेर्नुपर्छ, खालि उत्ताउलो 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 मात्रै छ। अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, सबै सुख विलासको कुराहरू थुपारेर राखेर अनि परमेश्वरलाई दिने बेलामा चाहिँ चिल्दै है, चिल्दै। जब परमेश्वरको दासलाई आदर गर्नुपर्ने, प्रभुको जनहरूलाई है ब्लेस गर्नुपर्ने, गरिब दुखीहरूलाई हेर्नुपर्ने, दिनुपर्ने, त्यस्तो चाहिँ छैन। तर घरमा चाहिँ शोक विलासको कुराहरू थुपार्यो है, एकदम उसलाई सोफिस्टिकेटेड कुराहरू थुपार्यो। अनि शोक विलासलाई प्रेम गर्ने, भक्तिको चाहिँ भेष लिने
तर त्यसको शक्तिलाई इन्कार गर्ने है ख्रिस्टियन चाहिँ हो भनेर भन्ने तर पवित्र आत्माको शक्तिलाई चाहिँ इन्कार गर्ने हुनेछन् भनेर चाहिँ बताएको थियो। यो चाहिँ सामाजिक चिन्हहरू हो है, वाट वी क्यान सी इन द सोसाइटी। यो चाहिँ साइन्स इन द सोसाइटी हो। अनि यो कुराहरू भइराखेको छ अहिले है। यु क्यानट यु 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 जस्ट सी है, तपाईँको आफ्नै छिमेकीमा तपाईँले देख्न सक्नुहुन्छ है, वरिपरि तपाईँकै गाउँ ठाउँमा हेर्न सक्नुहुन्छ मान्छे कस्तो भएको छ, स्वार्थी, सेल्फिस है। अनि त्यो मोबाइलमा फोटो पनि सेल्फी खिच्छ क्या, सेल्फी यस्तो गरेर। सेल्फी भनेको चाहिँ है सेल्फिस भनेको त्यो चाहिँ। अनि आफू मात्रै यत्रो ठुलो यत्रो नाक देखाउने, अरूलाई चाहिँ सानो सानो देख्ने क्या। आफू मात्रै अगाडि बसेर मै गर्ने, अन्त त्यहाँदेखि अरू चाहिँ सानो सानो, सेल्फिस क्या। त्यो सेल्फी लिँदा लिँदा डिलमा गएर तल झरेर मर्छ, थाहै हुँदैन। बिल्डिङको टुप्पोबाट सेल्फी लिने भएको तल झरेर है, सेल्फी त होइन ठेल्फी भइरहेको है, टेल्फी भइरहेको लास्टमा। अनि मान्छेहरू स्वार्थी, यो चाहिँ हामीले देखिरहेको सामाजिक चिन्हहरू हो, सामाजिक चिन्हहरू हो। त्यसैले गर्दाखेरि चाहिँ है हामी यो समयहरूमा छौँ। वी आर इन द एन्ड अफ द एन्ड टाइम्स। हामी अन्तिम समयको अन्तिममा छौँ र त्यसैले गर्दाखेरि है परमेश्वरको वचन चाहिँ एक एकवटा गरिकन पुरा भइराखेको छ। अनि बाइबलले भन्छ अनि दोस्रो आगमन चाहिँ कहिले हुन्छ भन्दाखेरि यो 7 वर्षको क्लेशको समय हुन्छ। 7 वर्षलाई 3.5 वर्षमा हामी डिभाइड गर्न सक्छौँ, 2 भागमा डिभाइड गर्न सक्छौँ। अनि 3.5 वर्ष जब पुग्छ त्यति बेला चाहिँ परमेश्वरले 2 जना साक्षीहरू पठाउनुहुन्छ। त्यो बेला पनि प्रभुले मौका दिनुहुन्छ। त्यो बेलामा पनि त्यहाँ छोडिएको ईसाहरू अनि कति विश्वास नगर्ने है, जति पनि विश्वास नगर्नेहरू, प्रभुलाई नमान्नेहरू, अरू धर्मावलम्बीकोहरूलाई त्यति बेला पनि परमेश्वरले के गर्नुहुन्छ, मौका दिनुहुन्छ। अनि 2 जना साक्षीहरू पठाइन्छ। त्यो 2 जना साक्षीहरू चाहिँ बाइबलको विद्हरूले, बाइबल विद्वानहरूले के भन्छन् भनेदेखि त्यो 2 जना साक्षीहरू चाहिँ आइदर एलिया या त हनोक है, त्यो 2 जना हुन सक्छ। किनभने हनोकको पनि शरीरमा मृत्यु भएन, परमेश्वरले त्यतिकै उठाएर लानुभयो। एलियालाई पनि शरीरमा उसको मृत्यु भएन अनि उसलाई पनि उठाएर लानुभयो। अनि यिनीहरूको चाहिँ एकचोटि शरीरको मृत्यु हुनुपर्छ है। शरीरको मृत्यु हुनु परेको कारणले गर्दा यो 2 जनालाई साक्षी बनाएर चाहिँ पठाउनुहुन्छ। अनि यिनीहरूले भयङ्कर डरलाग्दो मिरेकलहरू गर्छ है, एलिया र हनोकले है। अनि एक्ज्याक्टली एलिया र हनोक हो भन्नु चाहिँ हामी मिल्दैन, तर मेरो प्रिजम्सनमा चाहिँ है, इन माई ओपिनियन, मेरो विचारमा चाहिँ सायद हनोक र एलिया नै आउन सक्छ त्यति बेला साक्षी बनेर है। अनि थुप्रै यो विषयमा थुप्रै थियोलोजीहरू छ, डक्ट्राइनहरू छ, र त्यो डक्ट्राइनतिर हामी नजाउँ, तर 2 जना साक्षीहरू आउनेछ। अनि कतिले भन्छ मोसा र एलिया पनि भनेर भनिन्छ है। अनि अब जोसुकै होस् 2 जना आउँछ अनि यिनीहरूले ठुलो ठुलो साइन्स एन्ड वन्डर्स पर्फर्म गर्छ। त्यति बेला यिनीहरूले एकदम ठुलो ठुलो है, यिनीहरूले के गर्छ, एकदम आश्चर्य कर्महरू गर्छ। अनि त्यहाँ अचम्म र उद्वेगको कामहरू हुन्छ है। अनि त्यति बेला पनि धेरैजनाले घोडा टेक्ने छ, विश्वास गर्ने छ। अनि अन्तमा चाहिँ डल्लै संसार चाहिँ यिनीहरूको शत्रु हुन्छ। त्यति बेला चाहिँ ख्रिस्ट विरोधीको राज्य हुन्छ अनि यिनीहरूलाई पनि मारिदिन्छ। अन्तमा ख्रिस्ट विरोधी मिलेर चाहिँ है मारिदिन्छ, अनि उसको सेनाहरूले अथवा मारिदिन्छ। त्यो बेलामा चाहिँ संसारमा चाहिँ ठुलो ठुलो क्लेश भइराखेको हुन्छ, डरलाग्दो भुइँचालोहरू गइराखेको हुन्छ, आगो आकाशबाट खस्ने कुराहरू भइराखेको हुन्छ, संसार ध्वस्त भइराखेको हुन्छ, अनि कालहरू लागिराखेको हुन्छ। विपत्ति आफ्टर विपत्ति, विपत्ति पछि विपत्ति, विपत्ति पछि विपत्ति है, आज भइरहन्छ। खतरा डरलाग्दो समय आउँछ। अनि त्यति बेला चाहिँ यो 2 जना साक्षीलाई पनि मारिदिनेछ। अनि यिनीहरूको लास्ट चाहिँ 3.5 दिनसम्म चाहिँ
यरुसलेमको फाटकमा चाहिँ लडिराखेको हुन्छ अनि संसारले त्यति बेला हर्ष मनाउँछ तिनीहरूले एक अर्कालाई शुभकामना पठाउँछ यिनीहरू चाहिँ हाम्रो विरोधीहरू हुन् यिनीहरू चाहिँ आज है हाम्रो विरोधमा खडा भएकोहरू हो यिनीहरू हाम्रो शत्रुहरू हो यिनीहरू हाम्रो दुश्मनहरू हो भनेर चाहिँ त्यो तिनीहरू 3.5 दिनसम्म तिनीहरूको लास चाहिँ यरुसलेममा लडिराखेको हुन्छ है अनि त्यहाँबाट त्यो चाहिँ संसारले देख्छ है संसारले देख्छ भनेको चाहिँ अब जस्तो अहिले फुटबल वर्ल्ड कप हामीले जसरी संसारभरि हेर्छौँ टेलिभिजन च्यानलहरूद्वारा हैन संसारभरि हामी हेर्छौँ त्यस्तै गरिकन है त्यो च्यानलहरूबाट देखाइनेछ अनि त्यति बेला यो 3.5 दिन बितिसकेपछि चाहिँ परमेश्वरले यिनीहरूलाई पनि बिउताउनु हुनेछ हालेलुया यिनीहरूलाई पनि पुनरुत्थान गर्नुहुनेछ यिनीहरू पनि फेरि जिउँदो हुनेछ 3.5 दिनको बादमा चाहिँ दे विल राइज अप है उनीहरू चाहिँ एकदम शक्तिशाली भएर चाहिँ जिउँदो भएर चाहिँ उनीहरूको पनि र्याप्चर हुन्छ उनीहरू पनि उठाइन्छ त्यहाँ दिन 3.5 वर्षको समय हुन्छ अनि जब 7 वर्षको क्लेशको समय जस्तो सक्छ है अन्त त्यति बेला चाहिँ 7.5 वर्ष टक्कै सक्दाखेरि चाहिँ त्यो 7 वर्षभित्र पनि शहीदहरू धेरै हुन्छ धेरैलाई मारिदिन्छ धेरै क्रिस्चियनहरूलाई चाहिँ मार्छ खोजी मार्छ है कसरी खोज्छ कसरी भेट्छ त्यो चाहिँ म भन्दै जानेछु है कसरी खोज्छ कसरी कोही कहीँ लुक्नु पनि सक्दैन छिप्नु पनि सक्दैन आज तपाईलाई म तपाईँ मलेसियामा छ मलेसियामा हुनुहुन्छ कतिजना नेपालमा हुनुहुन्छ होला कतिजना भुटानमा हुनुहुन्छ होला कोही कतारमा हुनुहुन्छ होला कोही कता हुनुहुन्छ होला म इन्डियामा छु तपाईले मलाई अहिले देखिराख्नु भएको छ म तपाईलाई देखिराखेको छु यही हो सिस्टम चाहिँ है यो जीपीएस सिस्टम भन्छ यो जुम अनलाइन भर्चुअल अनलाइन भन्ने कुराहरू छ अनि तिनीहरूलाई चाहिँ खेदी मार्ने साथ त्यो जति शहीद भयो त्यो 7 वर्षको क्लेशको समयमा जति अनि शहीद भयो अनि 7 वर्षको एन्डमा 7 वर्ष जब अन्तिम सक्ने बेलामा तिनीहरूको फेरि के हुन्छ पुनरुत्थान हुनेछ तिनीहरू उठेर जानेछ है त्यसको पछि चाहिँ यो 7 वर्ष सकेपछि चाहिँ के हुन्छ संसार अलमोस्ट खत्तम भइसकेको हुन्छ है घरि आकाशबाट घरि स्वर्गबाट आगो खस्छ घरि अनिकाल घरि अलमोस्ट डिस्ट्रोय भइसकेको हुन्छ संसार खत्तम अनि ख्रिस्ट विरोधीले पनि ठुलो छलेको रहेछ ठुलो ढाँटेको रहेछ यसले पनि है आज हामीलाई चाहिँ धोका दिएको रहेछ भनेर मान्छेले थाहा पाउँछ त्यति बेला है तर इट विल बी टु लेट अनि त्यति बेला चाहिँ है 7 वर्ष जस्तो सक्छ त्यो त्यति बेलाको आज है सन्तगणहरू जोहरू शहीद भएको छ तिनीहरू मरेकोहरू बाउरी उठ्नेछ जस्तो तिनीहरू बाउरी उठेर चाहिँ तिनीहरू चाहिँ उठाइनेछ त्यसपछि चाहिँ सेकेन्ड कमिङ हुन्छ त्यति बेला चाहिँ दोस्रो आगमन हुन्छ अनि प्रभु यीशु ख्रीष्ट चाहिँ हजारौं सन्तगणहरूसँग जस्तो अब हामी र्याप्चरमा उठाएको छौं हामीहरू एकदम प्रभुसँग आउने छौं बादलमा एकदम गर्जनको साथमा डरलाग्दो हुकुमको गर्जनको साथमा एकदम आउँछ संसारको मान्छेले हेर्छ अनि त्यति बेला हरेक घोडा टेक्नेछ हरेक जिब्रोले स्वीकार गर्नेछ हरेक जिब्रोले अंगीकार गर्नेछ भनेको छ त्यो मान्छेहरूको त नि प्रभु यीशुलाई अनि हामी सन्तगणहरू प्रभुसँग आइरहेको देखेर त मान्छेहरू त गला गुलुत भएर त उनीहरूको त्यो घोडाको है त्यो जो घोडाको जो के अरे त्यो गोल के अरे त्यो हड्डी छ त्यो आफै फट्ल्याक भएर चाहिँ झरेर चाहिँ उनीहरू त हेर्दा हेर्दै उनीहरूको आफै अटोमेटिकली त्यो घोडा उभिनु नसकेर चाहिँ के हुन्छ घोडा टेकिनेछ आफै ठोकिनेछ त्यो घोडाको त्यो के भन्छ यो गोलघण्टा गोलो हुन्छ त्यो आफै फुक्लुक्कै के अरे सकेट नै के हुनेछ फुस्किनेछ अन्त दे विल अल निल डाउन सबै मान्छे चाहिँ दे विल निल डाउन दे विल नोबडी विल स्ट्यान्ड जब दोस्रो आगमनमा प्रभु आउनु हुँदैछ एकदम है अनि उहाँको हातमा तलवार हुन्छ उहाँले न्याय गर्न आउनुहुन्छ यो संसारलाई न्याय गर्नुहुन्छ है न्याय गर्नलाई आउनु हुँदाखेरि चाहिँ है अनि त्यहाँदेखि चाहिँ
सबै त्यहाँदेखि सबैजना चाहिँ है घोडा नटेक्नेहरू पनि बाइबलले भन्छ त्योहरूले पनि घोडा टेक्ने जसले घोचे यीशुलाई है भालाले घोच्यो जसले काटी ठोक्यो जसले काँडाको मुकुट लगाए जसले यीशुलाई गिल्ला गरे जसले यीशुलाई थुके जसले यीशुलाई थप्पड लगाए त्योहरूले पनि घोडा टेक्ने छ भनेको छ है अनि त्यो घोडा टेकेर चाहिँ उनीहरूले के भन्छ एउटै शब्द तिनीहरूको मुखबाट निस्किन्छ प्रभु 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 भन्छ है यहाँनिर 2015 सालमा जब नेपालमा ठुलो भूकम्प गयो अनि यतातिर पनि त्यसको झट्का ठुलो भयो यहाँ इन्डियातिर है यहाँ दार्जिलिङतिर ठुलो झट्का भयो अनि एकदम झट्का भयो अनि हाम्रो घरको मुनि हाम्रो चर्चको मुनि चाहिँ एउटा हिन्दू परिवार थियो अनि त्यो परिवारमा चाहिँ खालि एउटा छोरा मात्रै प्रभुमा आएको अनि त्यो छोरालाई चाहिँ अब त्यो परिवारले चाहिँ है एकदम के अरे एकदम अब उसलाई चाहिँ क्रिस्चियन भयो भनेर एकदम उसलाई दुःख दिने होइन अनि जब भुइँचालो गयो अनि हल्लियो है त्यति बेला त त्यो घरको मान्छे त डर सबैजना मिलेर त अब हाम्रो घर त्यो घरको माथिपट्टि चर्च छ प्रभु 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 भनेकै भएछ अटोमेटिकली प्रभु प्रभु यीशु प्रभु यीशु प्रभु यीशु भनेकै भएछ है उनीहरूको मुखमा त प्रभु यीशु आएकै भएछ अनि उनीहरू त त्यहाँ डरले त सबैजना के अरे सबै के अरे बेडिङ सेडिङ बोकेर आएर त चर्चमा सुत्ने भन्छ है चर्चमा सुत्ने हामी त अब चर्चमै बाँच्ने हो अब अरू ठाउँ त हामी बाँच्दैनौँ भनेर चाहिँ उनीहरूको मुखबाट अटोमेटिकली प्रभु भन्ने शब्द निस्कियो हेर्नुहोस् न त्यस्तै गरिकन जस्तो जो दोस्रो आगमनमा यीशु बादलमा आउनुहुन्छ त्यति बेला चाहिँ संसारमा आएर खुट्टा टेक्नुहुन्छ अनि सारा संसारले देख्ने छ सबले घोडा टेकेर लर्ड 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 प्रभु प्रभु चाहे त्यो हिन्दू होस् चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो अल्लाह होस् चाहे है त्यो जेसुकै होस् जुनसुकै धर्मको किन नहोस् उसको घोडाको त्यो सकेट चाहिँ खुस्किएर ब्लक्कै झर्नेछ आफै अटोमेटिकली उसले घोडा टेक्नेछ अनि उसको जिब्रोमा चाहिँ मुखमा चाहिँ साउन्ड चाहिँ प्रभु प्रभु लर्ड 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 जिजस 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 त्यति बेला त ख्रिस्ट विरोधीहरू ख्रिस्टियनहरूलाई सताउनेहरू ख्रिस्टियनलाई दुःख दिने ख्रिस्टियनलाई मार्नेहरूले पनि प्रभु भनेर चाहिँ चिच्चाउनु पर्छ अनि त्यसै कारण बाइबलले भनेको छ हरेक घोडा टेक्ने छन् र हरेक जिब्रोले स्वीकार गर्नेछन् हालेलुया हरेक घोडा टेक्ने छन् र हरेक जिब्रोले स्वीकार गर्नेछन् त्यो चाहिँ दोस्रो आगमन हो है अनि त्यति बेला चाहिँ यो 7 वर्षको क्लेश सकेपछि चाहिँ दोस्रो आगमन हुन्छ है त्यो दोस्रो आगमनमा चाहिँ हामी आएर चाहिँ यहाँनिर चाहिँ नयाँ संसार हुनेछ नयाँ यरुशलेम हुनेछ भनेर बताएको छ अनि 1000 वर्षको राज्य चाहिँ हामीले फेरि पनि ख्रिस्टसँग आएर चाहिँ दोस्रो आगमनमा चाहिँ ख्रिस्टसँग आएर चाहिँ हामीले राज गर्नेछौँ है यो कुरा चाहिँ डिस्टिङ्क्टली क्लियरली हामीले बुझिराख्नुपर्छ हिब्रू 9:28 ले भन्छ त्यसरी नै ख्रिस्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नु हुनेछ पाप बोक्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति हालेलुया अब चाहिँ उहाँ चाहिँ है पाप बोक्नको निम्ति होइन अब चाहिँ एकदमै सिम्पल एकदमै मामुली एकदमै साधारण एकदम भएर चाहिँ उहाँ आउनुहुन्न उहाँ आउनुभयो एकैपल्ट आउनुभयो एकैपल्ट उहाँ वन्स एन्ड फर अल भनेको छ एकैपल्ट सधैँभरिको निम्ति उहाँ बलि हुनुभयो तर अब दोस्रो चोटि चाहिँ उहाँ आउनुहुनेछ पाप बोक्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति हालेलुया है अनि उहाँको आगमन चाहिँ नजिकै छ भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ याकुब 5:8 र 9 ले भन्छ याकुब 5:8 र 9 ले भन्छ तिमीहरूले पनि धैर्य धारण गर आफ्नो हृदयलाई स्थिर गराऊ किनकि प्रभुको आगमन नजिकै छ भाइ हो एउटाले अर्कोको विरोधमा गनगन नगर नत्र त तिमीहरू दोषी ठहरिनेछौ हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ प्रभु यीशु ख्रिस्ट चाहिँ ढोकामै हुनुहुन्छ है अनि ढोकामा आएर चाहिँ उभिएर चाहिँ उहाँले ढकढकाउनु मात्रै बाँकी छ प्रकाशको पुस्तकमा लेखेको छ है म आएर चाहिँ के गर्नेछु ढोकामा उभिएर चाहिँ म ढकढकाउनेछु यदि तिमीले मलाई पस्न दियो भने म तिमी भित्र आएर चाहिँ म भित्र आएर
तिमीसँग भोजन खानेछु भनेर बताएको छ है। त्यसैले धैर्य धारण गर है, अनि आफ्नो हृदयलाई स्थिर गराऊ। यो अहिले संसारको यो जुन चाहिँ महामारी अनि संसारको यो गतिविधिहरू छ, यो खतरनाक गतिविधिहरू हो, डरलाग्दो गतिविधिहरू हो है। अब यसको निष्कर्ष चाहिँ है, हामीले दिन प्रतिदिन बिस्तारै बुझ्दै जानेछौँ। सत्य कुरा छैन आज संसारमा, सत्य लुकाएको छ है। कुनै कुरो सत्य छैन, चाहे त्यो मिडिया होस्, चाहे त्यो बीबीसी होस्, चाहे फक्स न्यूज होस्, चाहे त्यो अल जजिरा न्यूज होस्, चाहे जेसुकै न्यूज होस् है, कुनै न्यूजले सत्य कुरा भनेको छैन। सत्य कुरो मान्छेहरूबाट लुकाइँदैछ, सत्य कुरो लुकाइँदैछ, अनि मानिसहरूलाई चाहिँ अर्को एउटा सिस्टम भित्र लाँदैछ। एकदमै टोटली द सिस्टम इज चेन्जिङ, टोटली सिस्टम चेन्ज हुँदैछ है। त्यसैले गर्दाखेरि चाहिँ आज हामीले एकदमै होसियारपूर्वक त्यो कुराहरू म भोलिको दिनमा बताउँछु, किन कस्तो सिस्टमहरू चेन्ज हुँदैछ भन्ने कुरा म बताउँछु। तर आज चाहिँ है वचनबाट नै म केही कुराहरू बताउन चाहन्छु। परमेश्वरको दिन चाहिँ, प्रभुको दिन चाहिँ चोर जस्तै आउनेछ भनेको छ है। द डे अफ द लर्ड विल कम लाइक अ थिप, चोर जस्तै आउनेछ। दोस्रो पत्रुस 3:10 भन्छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाजको साथमा बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्ली जानेछन्, र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन् है। परम प्रभुको दिन चाहिँ चोर जस्तै। अनि त्यो चोर कति बेला आउँछ, कहाँ आउँछ? त्यो चोरले फोन गरेर आउँछ, म फलाना फलाना 15 तारिक फेब्रुअरीको दिन है राति 10:09 म तपाईँको घरमा भण्डाफोर गर्नलाई आउँदैछु, म तोडफोड गर्न आउँदैछु भन्यो भने तपाईँ टक्कै पुलिसहरू लिएर रेडी भएर बस्नुहुन्छ। चोर कहाँ आउँछ? आउँदैन नि। चोरले कहाँ इन्फर्म गरेर फोन गरेर आउँछ? आउँदैन है। त्यसै कारण परम प्रभुको दिन पनि चोर जस्तै झट्टै आउनेछ भनेको छ, झट्टै है। कति झट्टै भन्दा त हामीले सोचेको भन्दा पनि झट्टै, झट्टै भन्दा पनि झट्टै है। अनि आकाशको ठुलो आवाज बितेर जानेछ, आकाश चाहिँ ठुलो आवाजको साथ आकाश हराउनेछ भनेको छ, तत्त्वहरू सबै आगोको रापले पग्लनेछ, पृथ्वीमा भएका सबै थोक भस्म हुनेछन् है। प्रभुको दिन चाहिँ चोर जस्तै आउनेछ। अर्को ठाउँमा भन्दैछ, पहिलो यूहन्ना 3:2 भन्छ, पहिलो यूहन्ना 3:2 भन्छ, प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन है। यदि जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ भनेको छ है। अनि वी विल बी लाइक हिम when he appears, we will be like him, उहाँ जब देखा पर्नुहुनेछ हामी उहाँ जस्तै हुनेछौँ भनेर बताएको छ है, बताएको छ। त्यसैले गर्दाखेरि हामी देख्छौँ है, यहुदाको पुस्तकमा 1:14 16 त्यहाँ लेखेको छ। आदामदेखि 7औं पुस्ताका हनोकले पनि यी मानिसहरूको विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर परम प्रभु आफ्नो असंख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन्, र भक्तिहीन मानिसहरूलाई दण्ड दिन, जसले उहाँको विरोधमा कठोर कुरा बोलेका छन्, फतफताउनेहरू, असन्तोषीहरू, आफ्नो को इच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा गर्नेहरू, लाभको निम्ति मानिसहरूको चाप्लुसी गर्नेहरू यिनै हुन् भनेर बताएको छ है। यहाँनिर भनेको छ आदमको 7औं पुस्ताका हनोकले पनि यो मानिसहरूको विषयमा यस्तो अगमबानी गरेको छ है। अनि उहाँले चाहिँ न्याय गर्नुहुनेछ। अब दोस्रो आगमनमा चाहिँ आएर चाहिँ प्रभु यीशुले यो संसारमा है न्याय गर्नुहुनेछ है, सबैको इन्साफ गर्नुहुनेछ, अनि मानिसहरूलाई दण्ड दिनुहुनेछ है। अनि उहाँले चाहिँ भेडा र बाख्रालाई छुटाउनु हुनेछ है। बाख्रा चाहिँ को है? आज अधर्मीहरू, जसले आज प्रभुलाई विश्वास गर्दैन, अन्य जातिहरू हो है, प्रभुलाई विश्वास नगर्ने, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन्, भक्तिहीन मानिसहरूलाई दण्ड दिन,
जसले उहाँको विरोधमा कठोर कुरा बोलेका छन्। कठोर कुरा आज कति मान्छेले यीशुको विरोधमा है एकदम फेसबुकमा बाइबल चलाएर है एकदम यीशु स्वाहा अरे, बाइबल स्वाहा अरे, बाइबलको परमेश्वर स्वाहा अरे भनेर चाहिँ बाइबल चलाएर है कति नै के नै हो जस्तो गरिराखेको, अनि कतिले आज ख्रिस्टियनहरूको ओपन उनीहरूले के गरिराखेको छ, उनीहरूले विरोध गरिराखेको छ। कतिले ख्रिस्टियनहरूलाई कुटेर सताएर है मारेर है बाँधेर, अनि इन्डियामा पनि धेरै त्यस्तो घटनाहरू बढेको छ। अनि तिनीहरूले कठोर कुरा ख्रिस्टियनहरूको विरोधमा चाहिँ कठोर कुराहरू बोलेको छ है, आज डरलाग्दो कुराहरू बोलेको छ। अनि तिनीहरूलाई चाहिँ है आज उहाँले दण्ड दिनुहुनेछ। फतफताउनेहरू, असन्तुष्टिहरू, आफ्नो कोही छ ख्रिस्टियनहरू पनि असन्तुष्टिहरू क्या, ख्रिस्टियनहरू सन्तुष्टै हुनु नसक्ने क्या, खुसी नहुनु सक्ने है के अरे सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो लाभ हो। आज तपाईलाई परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट रहनु, बी ह्याप्पी, बी कन्टेन्ट है। तपाईलाई परमेश्वरले जे दिनुभएको छ त्यसमा तपाईँ खुसी रहन सक्नुपर्छ। थ्याङ्क यू, ग्रेटफुल, धन्यवादी हुन सक्नुपर्छ है। असन्तुष्टि हामी यस्तो पनि भएन त्यस्तो पनि भएन, बिहानदेखि बेलुकासम्म यो भएन त्यो भएन, त्यो हाँसेको भएन, यो कुखुरा हिँडेको भएन, कुखुरासँग पनि रिसाउने, कुकुर बिरालोसँग पनि रिसाउने, मान्छेहरूसँग त कति हो कति है। आज त्यो हाँसेको भएन, ऊ भएन त्यो भएन, असन्तुष्टि है। तर आज हामी सन्तोकी हुनुपर्छ, धन्यवादी हुनुपर्छ। वाट एभर वी हेभ विथ अस, लेट अस ब्लेस गड, लेट अस बी ग्रेटफुल टु गड। हामीलाई प्रभुले जे दिनुभएको छ त्यसमा हामी ढुक्क हौँ, धन्यवाद। जे मेरोमा छैन त्यसको लागि पनि धन्यवाद, जे मेरोमा आज छैन त्यसको लागि पनि धन्यवाद, जे मेरोमा छ त्यसको लागि पनि धन्यवाद है। आज असन्तुष्टिहरू, असन्तोकीहरू अनि कुइच्छा अनुसार चल्नेहरू भनेको छ है। प्रकाशको 1:7ले भन्छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ, हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे, पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन, हालेलुया है। यहाँनिर बताएको छ बादलमा जब आउनु हुन्छ हरेक आँखाले देख्नेछ, हरेक आँखाले, कुनै आँखाले चाहिँ लुकी छिपी हुँदैन, एकै तालमा संसार यस्तो प्रकारले उहाँ आउनु। उहाँ चाहिँ ओम्नी प्रेजेन्ट हो नि त, उहाँ चाहिँ ओम्नी पोटेन्ट गड, ओम्नी प्रेजेन्ट, सर्वव्यापी, सर्वज्ञानी, सर्वव्यापी, सबै ठाउँमा एकै तालमा है प्रकट हुने परमेश्वर हुनुहुन्छ नि त है। आज अमेरिकामा प्रभुलाई देख्यो भने हामीले यहाँ इन्डियामा पनि देख्छ, इन्डियामा देख्यो भने मलेसियामा पनि देख्छ, उहाँलाई जहाँ सुकैबाट देख्छ, हरेक आँखाले उहाँलाई देख्नेछ। अनि तिनीहरूले पनि जसले उहाँलाई घोचे भने, कसले घोचे यीशुलाई, घोचे, कोरा लगाए है, तिनीहरूले पनि, अनि पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। यीशुलाई देखेपछि चाहिँ छाती पिटी पिटी कुलहरूले है आज के गर्नेछ, उनीहरू चाहिँ रुनेछ, विलाप गर्नेछ। कस्तो हामीले इन्कार गरेछौँ, हामीले यीशुलाई इन्कार गरेछौँ भनेर चाहिँ है आज उनीहरूले विलाप गर्नेछ। हालेलुया है, हालेलुया, हालेलुया, हालेलुया। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। अनि स्वर्गदूतहरूले पनि चेलाहरूलाई है जब प्रभु यीशु ख्रीष्टको स्वर्गरोहण हुन्छ है, तब एकटक लगाएर चाहिँ चेलाहरूले प्रभु स्वर्गरोहण भएको हेरिराखेको हुन्छ। त्यति बेला स्वर्गदूतहरू आउँछ, देखा पर्छ र भन्छ, तिनीहरूले भने प्रेरित 1:11 है, गालिलको मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेको छौ? यही यीशु जो तिमीहरूबाट आज स्वर्गमा लगिनु भयो, अहिले जसरी तिमीहरूले उहाँको स्वर्गमा जानु भएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनु हुनेछ है। त्यसरी नै उहाँ स्वर्गमा जसरी लगिनु भयो त्यसरी नै उहाँ आउनु हुनेछ भनेर चाहिँ स्वर्गदूतहरूले आज के गरिरहेको छ है, आज त्यो
चेलाहरूलाई चाहिँ एकटक लागेर हेरिराखेको बेलामा चाहिँ है चेलाहरूलाई चाहिँ है स्वर्गदूतहरूले चाहिँ बताएको छ। हालेलुया हालेलुया। र है अनि अब यो फर्स्ट पार्ट अफ द मेसेज चाहिँ उहाँको आगमनको विषयमा, दोस्रो आगमनको विषयमा हो है। अनि सेकेन्ड पार्ट अफ द है दोस्रो पार्ट चाहिँ है दोस्रो पार्ट चाहिँ यहाँनिर है म दोस्रो पार्ट अफ द मेसेज चाहिँ है वाइ इज जिजस डिलेइङ इन हिज कमिङ, यसुले आज उहाँ आउनमा किन उहाँले बिहालो गरिराख्नु भएको छ, किन ढिलो गरिराख्नु भएको छ है। अनि आज कति त्यस्तो मानिसहरू छ है। दोस्रो पत्रुस 3:3 भन्छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्। गिल्ला गर्नेहरू क्या, अनि उनीहरूले भन्दै आउनेछ उहाँको आगमनको प्रतिक्रिया कहाँ गयो, खै आउँछ भने यीशु आउँछ भन्छ नि, खै कहाँ कता गयो, खै किनकि पिता पुर्खाहरू सुतिसकेको दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि नै चलिआए जस्तै आज पनि छँदैछ हो। जसरी पिता पुर्खाहरू आए गए सुतिसके है, जसरी चलिरहेको छ त्यसरी आज पनि चलिरहेको छ है। आज खै त कहाँ आउँछ यीशु भनेर भन्नेहरू पनि थुप्रै छ। आज ख्रिस्टानहरू पनि छ, कहाँ आउँछ हौ अहिले यीशु, आउँदैन होइन, कहाँ आउँछ, हुँदैन, अब अहिले आउँदैन नि हो, त्यस्तो कहाँ हुन्छ हौ भनिराखेको छ होइन। अनि त्यस्तो भन्ने चाहिँ नोआको समयमा पनि नोआले जहाज बनाइराखेको बेलामा संसारमा बिहाबारी चलिरहेको थियो, पार्टी चलिरहेको थियो, मजा गरिरहेको थियो एकदम है। अनि नोआको परिवारलाई उनीहरूले खिल्ली उडाएर यो पागलहरू भनेर है आज उनीहरूलाई एकदम छिची दूर सोसल बाइकट गरेर कस्तो गरेको थियो होइन। तर अचानक है डरलाग्दो पानी 40 दिन 40 रात पानी पर्यो संसारमा है। अनि सबै डुबेर मरे है। खालि त्यो नोआ अनि उसको परिवार अनि उसले जति पशु प्राणी अनि पेड पौधाहरू हालेको थियो त्यति मात्रै बाँचे है, अरू त के पनि बाँचेन। त्यस्तै गरिकन अबको दिनहरू त्यस्तै आउँदैछ है। अनि कतिजना गिल्ला गर्नेहरू छ, कतिजना छ कहाँ हुन्छ अहिले प्रभु कहाँ आउँछ, अझै छ नि समय, प्रभु आउँदैन भन्नेहरू थुप्रै छ। क्रिस्चियनहरू पनि छ, यो कुराहरू सुन्यो भनेदेखि डर देखाएको हो, काम छैन अन्त डर देखायो बस्यो, कहाँ आउँछ प्रभु अहिले आउँदैन भन्नेहरू थुप्रै छ क्या। त्यो लोभ लालचमा फसेकाहरू ढाँटछल गर्दै बस्ने के अरे जोत्दै बस्नेहरू संसारमा है, कुकर्म गर्दै बस्ने अभिलाषामा जिउनेहरूले त्यसो भन्छ है। तर वास्तवमा चाहिँ साँचो प्रभुको जन, साँचो प्रभुको भक्त, साँचो प्रभुको विश्वासी, साँचो प्रभुको छोराछोरी चाहिँ यो समयहरू देखेर पनि अहिले पनि परिवर्तन हुँदैन, अहिले पनि पस्ताव गर्दैन, अहिले पनि जीवन परिवर्तन गर्दैन, अहिले पनि है अहिले पनि त्यो खेलाची नै गरी बस्छ भनेदेखि चाहिँ है डरलाग्दो फन्दामा फस्छ र छोडिने डर हुन्छ। र प्रभुको आगमन चाहिँ कतिको नजिक छ भन्दा नजिकको पनि नजिक छ है। प्रभुको र्याप्चर चाहिँ कतिको नजिक छ भन्दा नजिकको पनि नजिक छ, धेरै नजिक। अब त डिलैमा पुगिसक्यो, अब त डिलबाट खस्नु मात्रै बाँकी छ। अनि त्यसले गर्दाखेरि आज है यस्तो किसिमको यहाँ मान्छेहरूले गिल्ला गर्दै उहिलेदेखि सुनेको प्रभु आउँछ प्रभु आउँछ प्रभु आउँछ, कहाँ आउँछ अहिले आउँदैन नि, त्यसो त भनिरहन्छ नि। अब हरेक दिनै प्रभु आउने जस्तै गरेर हामीले बिताउनु पर्छ, प्रभु त आइहाल्दैन नि है, त्यो त अब हो नि भन्दै आज त्यस्तो किसिमको थियोलोजीहरू पनि छ आज है। भरमाउने थियोलोजी छ जसले मान्छेलाई तयार हुनु दिँदैन, मान्छेलाई पश्चाताप गर्न दिँदैन। अनि अचानक चोर जस्तै परम प्रभुको दिन चाहिँ चोर जस्तै आउनेछ भनेको छ। अनि अल अफ अ सडन है हामी चाहिँ विल बी अब एकदम अल अफ अ सडन त्यो कुराहरू हुनेछ। अनि त्यसले गर्दाखेरि चाहिँ
प्रभु यीशु ख्रीष्ट चाहिँ आज किन ढिलाइ गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ है आज एउटा कारण चाहिँ हो, फर गड इट मे बी भेरी सर्ट टाइम एन्ड इट मे बी नट अ डिले। परमेश्वरको लागि चाहिँ एकदमै त्यो छोटो समय हुन सक्छ। परमेश्वरको लागि किन ढिलाइ गर्नु हुँदैछ भन्दाखेरि परमेश्वरको लागि एकदमै छोटो समय पनि हुन सक्छ र परमेश्वरको लागि त्यो चाहिँ ढिलो भएको चाहिँ नहुनु पनि सक्छ। हामीलाई चाहिँ ढिलो भयो, किन ढिलो, परमेश्वरले किन ढिलाइ गरिराख्नु भएको छ, किन आउनुहुन्न प्रभु यीशु ख्रीष्ट भन्दै होला हो। तर प्रभु परमेश्वरको गन्तीमा, परमेश्वरको हिसाबमा चाहिँ ही मे बी राइट है, उहाँ चाहिँ ठिक टाइममा। किनभने आज बाइबलले साक्षी दिन्छ प्रभु यीशु ख्रीष्ट जब यो संसारमा आउनुभयो, आज भन्दा 2022 वर्ष अगाडि, 2021 वर्ष अगाडि उहाँ चाहिँ समयको पूर्णतामा आउनुभयो। He came when the fullness of time, the time was ripened. समय एकदमै पाकेको बेलामा यीशु आउनुभयो, जब मानिसलाई एकदमै उद्धारको खाँचो थियो, अनि त्यो टाइममा आउनुभयो, so that he could save। उहाँभन्दा अगाडिकोलाई पनि बचाउने, उहाँभन्दा पछाडिकोलाई पनि बचाउने हिसाबले यीशु ख्रीष्ट राइट इन टाइम आउनुभयो है, गड्स अपोइन्टेड टाइममा है। बाइबलले भन्छ, दोस्रो पत्रुस 3:8 भन्छ, तर प्रिय हो यो एउटा कुरा नभुल कि प्रभुको दिन चाहिँ एक दिन 1000 वर्ष जस्तै र 1000 वर्ष चाहिँ एक दिन जस्तै हुनेछ। र हामीले सोच्छौँ प्रभुले ढिलो गरिराख्नु भएको छ आउनुमा है भनेर सोच्छौँ, होइन। प्रभुको लागि चाहिँ एक दिन चाहिँ 1000 वर्ष जस्तै हो है। आज 1 2 3 दिन भनेको 3 दिन भनेको 3000 वर्ष, 4 दिन भनेको 4000 वर्ष, त्यस्तो पनि हुन सक्छ। अन्त भन्दै चाहिँ 1000 वर्ष चाहिँ उहाँको लागि एक दिन जस्तै हो। हामीले भन्दैन 2000 कतिले चाहिँ अब उयो पनि गर्छ क्या, अगमबानी पनि गर्छ, 2021 मा चाहिँ जुलाई महिनाको चाहिँ है 23 तारिक चाहिँ एकदम प्रभु आउनुहुन्छ अरे भनेर चाहिँ उसलाई चाहिँ डेट चाहिँ कसले भन्यो फेरि है, टाइम पनि कसले भन्यो है। त्यस्तो चाहिँ हुँदैन। प्रभु यीशुले भन्नुभयो पिता बाहेक अरू कसैलाई पनि त्यो टाइम थाहा छैन, नोबडी नोस। अनि एक्ज्याक्टली यति तारिक आउँछ अरे है, खै 2017 मा पनि 23 सेप्टेम्बरको दिन एकदम है अन्तिम दिन अरे संसारको भनेर चाहिँ काठमाडौँमा त ठुल्ठुलो होर्डिङहरू पनि लगाएको थियो क्या। एउटा फ्यामिली रेडियो भन्ने एउटा के अरे झुटा शिक्षा छ नि, तिनीहरूले चाहिँ होर्डिङ्सहरू लगाएको थियो। अन्तिम दिन अरे, 23 सेप्टेम्बर। तिनीहरूलाई चाहिँ प्रभुले टेलिफोन गरेर भने क्या 23 तारिक है। त्यस्तो डेट दिनेहरू त कति आयो कति गयो, डेट चाहिँ कसले पनि भन्न सक्दैन, टाइम पनि कसले पनि भन्न सक्दैन है। तर समय चाहिँ नजिक, आत्माले थाहा पाउँछ। त्यो चाहिँ आत्माले हामीलाई सतर्क गराउँछ। जोहरू पवित्र आत्माले भरिएको छ अनि त्यो कुरा चाहिँ एकदम उहाँले सतर्क गराउनुहुन्छ। वी विल फिल इन द स्पिरिट। बाइबलले भन्छ परम प्रभुले आफ्नो अगम वक्ताहरूलाई नभनिकन केही गर्नुहुन्न भनेको छ। परम प्रभुले आफ्नो अगम वक्ताहरूलाई नभनिकन केही गर्नुहुन्न। तर अब डे टाइम है, अब त्यो त है त्यो समय कसैलाई थाहा छैन, हुँदैन। प्रभु आफैले पनि भन्नुभयो त्यो त मलाई पनि थाहा छैन पिता बाहेक भनेर भन्नुभएको छ। तर उहाँको लागि त ढिलो नभएको पनि हुनसक्छ, किनभने 1000 वर्ष उहाँको लागि एक दिन चाहिँ उहाँको लागि 1000 वर्ष जस्तै हो भनेर बाइबलले बताउँदछ है। दोस्रो कुरा किन ढिलो हुनु हुँदैछ भने दोस्रो अनुमान चाहिँ के लगाउन सक्छ भन्दा है, आज स्टिल अझै कति मानिसहरूलाई परमेश्वरले अनुग्रहको समय दिनु हुँदैछ। स्टिल देयर आर मेनी ग्रुप्स अफ पिपल who have not heard। हुन सक्छ कति मानिसहरूले अझै पनि राम्रोसँग सुसमाचार सुनेको छैन होला। उहाँले चाहिँ कसैलाई पनि नाश भएको देख्न चाहनुहुन्न। दोस्रो पत्रुस 3:9 भन्छ आफ्नो प्रतिज्ञा बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने
कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरू प्रति धैर्यवान हुनुहुन्छ। है, उहाँ किन धैर्यवान हुनुहुन्छ भन्दा कोही पनि नाश नहोस्, स्टिल मान्छेले मौका पाओस्, स्टिल है अझै पनि मान्छेले मौका पाओस्, अझै पनि बाँच्नुपर्छ। यो कोरोनाको टाइममा पनि धेरै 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 मान्छेहरूले प्रभुलाई ग्रहण गरेको छ, धेरै मान्छेहरूले, किनभने संसारमा आशा छैन नि है। यो समयमा पनि धेरै धेरै मान्छेले प्रभुलाई ग्रहण गरे। हामीले पनि यो लकडाउनको टाइममा 6 महिनाको टाइम भित्रमा है हामीले 19 जनालाई बप्तिजम दियौं। हालेलुया है। अब सुसमाचारको बाटोहरू सबै बन्द छ है। अब सुसमाचार सुनाउनु भएन, आइसोलेसन अरे, के अरे सोशल डिस्टेन्सिङ अरे, के भएर त हामी भेट्नु पनि पाएन, चर्च सेवा सङ्गति पनि गर्नु पाएन। तर पनि इन द मिस्ट अफ दिस लकडाउन सक्ने साथ 19 जनालाई हामीले बप्तिजम दियौं। अनि उता सिक्किममा पनि 8 जनालाई बप्तिजम दियौं। रेडी फसल पाकिरहेको छ है। अनि यो कोरोनाले पनि आज हामीलाई ठुलो एडभान्टेज दिएको छ है, एडभान्टेज। अनि त्यसले गर्दाखेरि संसारको लागि ढोका बन्द भएको हुन सक्छ, तर परमेश्वरको लागि ढोका खुल्लै छ है। संसारको लागि सबै बन्द हुन सक्छ, तर हाम्रो लागि खुल्लै छ है। अनि त्यही नथिङ इज इम्पोसिबल फर द लर्ड। परमेश्वरलाई त न कोरोना, न कोरोनाको बाजे, न कोरोनाको बोजूले पनि रोक्न सक्दैन है। त्यस्तो कोरोना मोरोना छोरोना भन्ने त आउँछ जान्छ, तर परमेश्वरको कामलाई चाहिँ कुनै कोरोनाले रोक्न सक्दैन। परमेश्वरको काम जसरी हुनु छ भएरै छाड्छ। परमेश्वरले खोलेको ढोका कसैले बन्द गर्न सक्नुहुन्न, कसैले बन्द गर्न सक्नुहुन्न। र परमेश्वरले बन्द गरेको ढोका चाहिँ कसैको बाजेले पनि खोल्न सक्दैन। उहिलेको बाजेहरू आएर खोल्यो भने पनि सक्दैन सक्दैन है। मै हुँ भन्ने मुस्टन्डेहरू आयो भने पनि सक्दैन। यस्तो मुस्पन्डेहरू त फन घुमेर फ्या भएर स्या भएर राल चुहाएर तिनीहरू त्यहाँनिर जवान युवाहरू पनि के गर्न सक्छ, लेट्न सक्छ भनेको छ। थाकेर गरेर हैरान थकित भएर स्या फ्या त्यो रेस्लिङ खेल्नेहरू उफ्रिन्छ त्यहाँदेखि लडेर हे गरिरहेको हुन्छ। मै हुँ भन्ने मुस्टन्डेहरू पनि लड्छ भनेको छ। तर परमप्रभुमा आशा गर्नेहरू चाहिँ कहिले पनि थाक्दैन, गल्दैन। हालेलुया हालेलुया। जस्तै आधी बेरी तुफान किन संसारमा किन नआओस् है, आज परमेश्वरमाथि आशा गर्नेहरूको चाहिँ कहिले पनि निराशा हुनु पर्दैन। God will make a way when there seems to be no way. परमेश्वरले चाहिँ जब एकदमै बाटो नै नभएको बेलामा बाटो बनाउनुहुन्छ। हालेलुया। ओ रिबा सखारा बासन्दी रिबा सुखोथोरो मसके। अनि उहाँले चाहिँ आज है आफ्नो प्रतिज्ञाको बारेमा ढिलो गर्नुहुन्छ भने कसैको भनाइ भए तापनि उहाँले ढिलो गर्नुहुन्न। ही वोन्ट डिले है, डिले उहाँले एकदमै चाहिँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, तर सबैजना मान्छेले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूसँग धैर्यवान हुनुहुन्छ। र कोही पनि नष्ट नहोस् है, कोही पनि नष्ट नहोस् भन्ने चाहिँ आज परमेश्वरको चाहिँ सबैभन्दा ठुलो इच्छा छ। र अहिले पनि प्रभुले मौका दिइराख्नु भएको छ, धेरैलाई मौका, विश्वासीहरूलाई आज फर्किने है, आज आफ्नो फेरि पनि त्यो वेदीहरू निर्माण गर्ने है, प्रार्थनाको वेदीहरू निर्माण गर्ने, पश्चातापको वेदीहरू निर्माण गर्ने, पवित्रताको वेदी निर्माण गर्ने, विश्वास योग्यताको वेदी निर्माण गर्ने, आज है समर्पणताको वेदीहरू निर्माण गर्नुपर्ने, आज धेरै किसिमको वैवाहिक वेदीहरू, पति र पत्नीको सम्बन्धको वेदीहरूलाई निर्माण गर्नुपर्ने, पारिवारिक वेदीहरू निर्माण गर्नुपर्ने, सामाजिक वेदीहरू निर्माण गर्नुपर्ने, मण्डलीको वेदीहरू निर्माण गर्नुपर्ने यो समय प्रभुले दिइराख्नु भएको छ। अनि अचानक यो समयहरू हाम्रो हातबाट चाहिँ सट्टै फुस्केर जान सक्छ। अहिले पनि यस्तो समयमा पनि विश्वासीहरू
है। अब अहिले त्यो लकडाउनको समयमा चर्च बन्द भयो, कतिजना त अहिले खोलेर आउँदैन। हाम्रो त यहाँ खोलेको छ, आउँदैन। उनीहरूलाई त नआउने बानी लाग्यो। पहिला पनि मुस्किलले आउँथ्यो है, बहाना बनाउँदै बनाउँदै आउँथ्यो। अहिले त उनीहरूलाई आउनु नै एकदम ठुलो बहाना भयो है। अनि एक दिन सबै बन्द हुन्छ थाप ठिप है। अनि त्यति बेला के गर्ने है, के गर्ने त्यति बेला? अनि यो समयहरू चाहिँ है खोसिनु अगाडि, यो समयहरू चाहिँ आज हाम्रो हातबाट उम्किनु अगाडि नै, समय छँदा नै हामीले के गरिराखौँ, हाम्रो जीवनलाई परिवर्तन गरौँ, हाम्रो जीवनलाई फेरि पनि प्रभुको चरणमा ल्याऊ, प्रार्थना गरौँ, प्रार्थनाको समयहरू बढाउँ, पश्चाताप गरौँ। हाम्रो वस्त्रमा मैला लागेको छ भने, खोट लागेको छ, दाग लागेको छ भने आज हामी त्यसलाई धुऔँ, सफा गरौँ है। लेट अस क्लिन आवर क्लोथ्स, वस्त्रलाई धुऔँ। यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध गर्छ। पहिले यूहन्ना 1:7 भन्छ। त्यसैले गर्दा इट इज अ टाइम अफ प्रिपरेसन। प्रिय हो, हाम्रो यो चाहिँ तयारीको समयहरू हो। यसलाई हामीले इग्नोर गर्नु हुँदैन, अज्ञान रहनु हुँदैन। यसलाई हामीले आज हामीले यसलाई एकदमै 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 हामीले हल्का लिनु हुँदैन। जे कुरा पनि हल्का, आजकल त के हल्का, भाइ खाना खायो भने हल्का खायो नि भन्छ। यति थाक 2 थाल भात बिरालोले नाग्नु नसक्ने खायो अरे हल्का खाएको भन्छ हो, हल्का। अन्त भाइ एउटा गीत गाइदिनु, हल्का एउटा गाइदिन्छु भन्छ, 15 मिनट लामो गीत गाउँछ, हल्का अरे त्यो। वाक्कै लाग्ने गीत गाएर हल्का भन्छ है। प्रार्थना गरिदिउँ, हल्का प्रार्थना गरिदिउँ भन्छ आजकल, हल्का सेवा गरिदिउँ न भन्छ, हल्का क्या सबै हल्का। अनि हल्का भन्दा भन्दै एक दिन छोडिन्छ, अन्त खा है। अनि ब्यान्ड बज्छ, त्यति बेला थाहा पाउँछ क्या, माथि जानु छोडिन्छ। त्यसले गर्दा कुनै कुरा हल्का चाहिँ हुँदैन क्या, हल्का। प्रभुमा चाहिँ हल्का हुँदैन। प्रभुमा त सानोभन्दा सानो कुरा पनि गम्भीरताको साथमा लिनुपर्छ। ठुलो ठुलो कुराहरू भन्दा पनि मसिनो कुराहरू, सानो सानो कुरा चाहिँ परमेश्वरको राज्यमा चाहिँ महत्त्वपूर्ण छ। तपाईँ सानो सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई ठुलो ठुलो कुराको जिम्मेवारी दिनुहुन्छ। तर आज हामी सानो सानो कुरामा फेथफुल छैन भने, सानो सानो कुरामा विश्वासयोग्य छैन भने है, हामीलाई यस्तो हुन्छ है, एकदम स्वर्गलाई छुन्छौँ। गीतमा चाहिँ स्वर्गलाई छुन्छौँ, स्वर्गलाई उचाल्छौँ, स्वर्ग तल झर्यो भनेर कहाँ हुन्छ? आफू चाहिँ जस्तोको तस्तै, स्वर्ग कहाँ झर्छ? झर्दैन, स्वर्गलाई छुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी सानो सानो कुरोमा विश्वासयोग्य, जो चाहिँ है एकदमै सानो सानो कुरामा विश्वासयोग्य छ, उसलाई ठुला ठुला कुराहरूको है जिम्मेवारी दिनेछ भने। त्यसै कारण आज प्रिय हो, हामी यो समय है, म तपाईँहरूलाई फेरि पनि प्रभुको वेदीको समय ल्याउन चाहन्छु। आज तपाईँको व्यक्तिगत वेदी है, तपाईँले कसरी तयार गर्नुभएको छ? तपाईँले आज तपाईँको व्यक्तिगत सम्बन्धहरू यति बेला फेरि पनि प्रभुको चरणमा ल्याउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। साखारा मान्दे खिरा बासो खान्देरी बासी ओ रिबादे बारा बासा खेथेरे मसोको यी खाना मसे थोरे खेन्देरे मसो। यीशुको नाउँमा प्रभु परमेश्वर पिता, यीशुको नाउँमा, यीशुको शक्तिशाली नाउँमा, यीशुको सामर्थ्य नाउँमा यति बेला प्रभु म तपाईँको छोराछोरीहरूलाई ल्याउँदछु। आजको वचनहरूद्वारा प्रभु तपाईँको आगमन कतिको नजिक छ भन्ने कुरा प्रभु आज हामीले प्रभु सुनिरहेका थियौँ, बुझिरहेका थियौँ प्रभु। अनि तपाईँको समय कतिको नजिक छ र यो समयहरूमा आज हामी के तयार छौँ, के हामीले हाम्रो जीवनहरूलाई पुनर्स्थापन गरिराखेका छौँ, हाम्रो जीवनहरूलाई पश्चातापी बनाएर प्रभु तपाईँको चरणमा हामीले फेरि पनि फर्काइ ल्याइरहेका छौँ कि छन्। जसरी उडाउ पुत्र आज सबै त्यो संसारको जन्जाल, त्यो एकदमै त्यो त्यस्तो अवस्था, त्यो अनिकालको अवस्था, अनि त्यो सुँगुरको चारो खानुपर्ने अवस्थामा आइसकेपछि जब उसले छाती पिटी पिटी बिलाप गर्यो अनि ऊ आफ्नो औकातमा आयो, ऊ औकातमा आएर उसले आफ्नो बाबुको घरलाई सम्झ्यो
अनि उसले भन्यो म मेरो बाउको घरतिर फर्किनेछु, म मेरो बाउको घरतिर फर्किनेछु, मेरो पिताको घरमा म फर्किनेछु। मेरो पनि आज छ एउटा घर, मेरो बुवाको घर भनेर उसले धुरुधुरु रोएर छाती पिटेर प्रस्ताव गरेर ऊ जुरुक्क उठेर त्यही ठाउँमा नबसिरहेर ऊ आफ्नो बाउको घरतिर फर्के। अनि जसरी ऊ फर्केर आए उसको बाउले उसलाई डाँडामा सधैँ चाहिँ हेर्न र लिन आएका थिए। अनि बाउले उसलाई त्यो झुत्रे झाम्रे आज त्यो अवस्थामै त्यो दलदली त्यो पाप त्यो गराउने त्यो अवस्थामै बाउले अङ्कमाल गरेर मुहाई खाए भनेर बताएको छ। त्यसरी नै आज तपाईँको छोराछोरीहरू यदि बिराएका छन् भने, यदि प्रभु तपाईँदेखि टाढिएका छन् भने, प्रभु आज तपाईँदेखि प्रभु आज साँच्चै नै भक्तिको भेष चाहिँ लिएर शक्तिलाई इन्कार गर्ने अवस्थाहरूमा बसेका छन्, अश्लीलतामा फसेका छन् भने, अपवित्र कुराहरूमा व्यभिचारतिर फसेका छन् भने, भ्रष्टाचारको कुराहरू संसारिक कुराहरूतिर फसेका छन् भने, लोभ र लालचमा फसेका छन् भने, प्रभु परमेश्वर पिता घमण्ड र बदखाइको आज फन्दामा फसेका छन् भने, ओ प्रभु परमेश्वर पिता स्वार्थीपन र हट्टीपनमा फसेका छन् भने यति बेला फर्केर आउन तपाईले प्रभु हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा यति बेला मिनिस्ट्री गर्नुहोस्। पवित्र आत्मा तपाईले यो छोराछोरीलाई छुनुहोस् अनि फर्कने अवसर दिनुहोस्, मौका दिनुहोस्। पश्चाताप गरेर तपाईको छोराछोरीहरू तपाईको प्रभु आज चरणमा क्रुसतिर फर्किन सकेको होस्, तपाईको क्रुसतिर फर्किन सकोस्, जहाँबाट तपाईले दिनहौ हात फैलाएर बोलाइरहनुहुन्छ। प्रभु बोलाइरहनुहुन्छ। जसरी त्यो बाबुले त्यो उडाउ पुत्रलाई डाँडामा हेरेर पर्खिरहन्थे, हेरिरहन्थे, मेरो छोरा एक दिन अवश्य नै फर्किनेछ भनेर जसरी उसले पर्खी बस्थे, हेरी बस्थे आशामा, अनि एक दिन अवश्य नै त्यो छोरा फर्कियो। त्यसरी नै आज प्रभु तपाईले त्यो कालबारीको डाँडाबाट आफ्नो छोराछोरीलाई फर्की, मतिर फर्की, सबै क्षेत्रमा फर्की, पवित्रतामा फर्की, आज्ञाकारितामा फर्की, समर्पणतामा फर्की, विश्वास योग्यतामा फर्की, इमानदारीपनमा फर्की भनेर आज तपाईले हात फैलाएर आफ्नो छोराछोरीलाई बोलाइराख्नु भएको छ। अनि यति बेला सबलाई फर्किने समय प्रभु तपाईले प्रभु पवित्र आत्मा परमेश्वर फर्किने समय प्रभु आफ्नो छोराछोरीलाई दिनुहोस्। राइट नाउ इन द नेम अफ जीसस, in the name of Jesus, in the name of Jesus, in the name of Jesus। प्रभु आफ्नो छोराछोरीको जीवनमा एउटा साँचो पश्चाताप प्रभु, एउटा डिभाइन प्रभु ईश्वरीय पश्चाताप आउन सकोस् अनि आफ्नो जीवनलाई फेरि पनि तपाईका फर्काउन सकोस्। र यो विशेष गरिकन यो 3 दिनको फेलोशिपमा प्रभु आफ्नो छोराछोरीहरू एकदमै पूर्ण तौरले प्रभु तपाईमा पूर्ण रीतिले फर्कन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईले सहायता गर्नुहोस्। मलाई पनि प्रभु आजको दिन यसरी ओ प्रभु यो अन्तिम समयको वचनहरू बोल्न सहायता गर्नुभएको लागि धन्यवाद। भोलि र पर्सिको दिन पनि मलाई अभिषेक गर्नुहोस्। म मेरो इच्छा र मेरो आफ्नो प्रभु मन ज्ञानमा आफ्नो बुद्धिमा होइन, तर पवित्र आत्मा तपाईको अगुवाईमा तपाईको अभिषेकमा बोल्न सक्ने मलाई क्षमता दिनुहोस् भन्दै सारा आदर महिमा प्रशंसा प्रभु यीशु ख्रीष्टलाई दिन्छु। अनि महिमा र आदर र प्रशंसा परमेश्वर पितालाई दिन्छु यीशु ख्रीष्टको पवित्र उच्च अनि जीवित नाममा। आमेन। सबैलाई जय मसीह, जय मसीह, जय मसीह।